अब आज हामी लेसन 11 को बारेमा पढ्छौं। लेसन 11 पढ्नुभन्दा अगाडि लेसन 10 सम्म बुझ्नुभएका कुराहरू, नबुझ्नुभएका कुराहरू के कस्तो लागेको छ भिडियो त्यो बारे सबै प्रतिक्रिया आफ्नो कमेन्टमा दिन नबिर्सनु होला। सो लेसन 11 मा हामीले के पढ्छौं त्यो बारेमा अहिले हेरौं। लेसन 11 मा हामीले पढ्ने भनेको चाहिँ काउन्टिङ मेथड। काउन्टिङ मेथडको बारेमा पढ्छौं। काउन्टिङ मेथड कसरी हुन्छ भन्नुहुन्छ भने वस्तुको शेप हैन, वस्तुको बनावटको आधारमा वस्तुलाई गन्ने तरिका, काउन्ट गर्ने विधिमा हामीले पढ्छौं। यसमा हामीले एउटा इरेगुलर शेप, नियमित अनियमित आकृति भएका, अनियमित भनौं न आकृतिहरू, नियमित सतह नभएका वस्तुहरू जस्तै, अनि पर्सन व्यक्तिहरूलाई काउन्ट गर्दा, मेसिनरी चीजहरूलाई काउन्ट गर्दा, समयका पिरियड अफ टाइम्स, समयका बिन्दुहरू भन्ने हुन्छ जस्तै घण्टा काउन्ट गर्ने, मिनेट काउन्ट गर्ने, वर्ष, दिन, महिना, हप्ता यस्ता काउन्ट गर्ने विधि लगायतका कुराहरूलाई हामीले काउन्टिङ मेथडहरुमा पढ्छौं एक्सेट्रा, जुन यही कोर्समा समावेश हुनेछ। अब जाउँ काउन्टिङ गर्ने मेथड मध्ये इरेगुलर अब्जेक्टहरुको लागि। इरेगुलर अब्जेक्ट्स भन्नाले आफ्नो निश्चित आकृति नभएका वस्तुहरू जस्तै फलफुल, फ्रुट्स हैन, फर्निचर्स, अर्को की हैन एक्सेट्रा, जसको आफ्नो निश्चित शेप हुँदैन, गोलाकार, लामो, फराकिलो, चेप्टो, मोटो, पातलो भन्ने नभइकन आफ्नो निश्चित आकृति भन्ने हुँदैन। मेचलाई के आकृति छ भन्ने हैन, स्याउलाई कस्तो निश्चित आकृति हुँदैन हो, आँपको निश्चित आकृति हुँदैन, केराको सिलिन्डरिकल जस्तो हुन्छ तर केरा बाङ्गेको जस्तो भन्ने भएको र त्यस्तो निश्चित आकृति नहुने भएकोले यसलाई कसरी काउन्ट गर्ने भन्नेतिर लाग्छौं। सो यो काउन्ट गर्दाखेरि अहिले नेपालीमा त जसलाई पनि ओटा अथवा गोटा भनिन्छ नि भने यसमा हितोत्सु, फुतात्सु, मित्सु, योत्सु, इत्सुत्सु, मुत्सु, नानात्सु, यात्सु, कोकोनोत्सु र तो। ठीक छ, एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10 वटा गरेर चाहिँ यसरी काउन्ट गर्छौं। र यो भन्दा माथि 11 वटा भन्नु पर्यो भने चाहिँ नम्बर प्लस को लाउँदाखेरि फरक पर्दैन है, नम्बर प्लस को लाउँदाखेरि फरक पर्दैन। र कतिवटा भन्ने बारेमा क्वेशन गर्नु पर्यो, कतिवटा भनेर क्वेशन गर्नु पर्यो भने यसलाई चाहिँ इकुत्सु भन्छौं है, इकुत्सु भन्छौं। जस्तै एक्जाम्पल, स्याउ कतिवटा छ, स्याउलाई रिङ्गो, रिङ्गो गा इकुत्सु आरिमास्का, नन लिभिङ थिङ भयो, नन लिभिङ थिङको पछाडि आरिमास लगाउँछ, हामीले यो भन्दा अगाडिका लेसनहरुमा पढ्यौं। रिङ्गो गा इकुत्सु आरिमास्का, लेट्स से 3 वटा स्याउ छ भन्नु पर्यो भने 3 वटालाई मित्सु, मित्सु आरिमास। ओके, यसलाई यो लेखेर त्सु पनि लेख्ने हुन्छ, मित्सु आरिमास। ओके, 10 वटा छलाई तो आरिमास भन्छौं। र नम्बर प्लस को छ भने जिउ इक्को आरिमास, जिउ निको आरिमास पनि भन्न सकिन्छ। अब 2 नम्बरमा जाउँ।
पर्सन व्यक्ति काउन्ट गर्दाखेरि एक जना दुई जना भने जस्तो हुन्छ भने जापानमा चाहिँ एक जनालाई हितोरी दुई जनालाई फुतारी भन्छ भने बाँकीको नम्बरहरुमा चाहिँ बाँकी जना जस्तै 3 जना नै किन नहोस् करोड जना किन नहोस् बाँकी संख्यामा चाहिँ नम्बर प्लस निङ लगाइन्छ ओके नम्बर प्लस निङ लगाइन्छ र क्वेशन गर्नु पर्यो भने नान निङ भन्छौं ओके नान निङ क्वेशन गर्नु पर्यो हुन्छ ठीक छ अर्को छ पातलो र फराकिलो सतह भएका पातलो र फराकिलो सतहका अब्जेक्ट्स पातलो र फराकिलो सतह भएका भन्नाले कस्तो खाले अब्जेक्टहरु बुझिन्छ भने एक्जाम्पल पेपर शर्ट्स हैन टी-शर्ट्स हो अनि सीडी डीवीडी हो यस्ता कुराहरु चाहिँ पातलो र फराकिलो सतह भएका कुराहरुमा पर्दछन् र यिनीहरुलाई काउन्ट गर्दाखेरि चाहिँ नम्बर प्लस माई भन्छौं नम्बर प्लस माई भन्छ भने क्वेशन गर्दाखेरि चाहिँ नानमाई नाममाई भनिन्छ नाममाई ओके अब यसमा भन्दाखेरि इचिमाई निमाई साममाई ओके भनिन्छ अर्को चौथो नम्बरमा जाम मेसिनरी चीजहरु मेसिनरी इक्विपमेन्ट्स हुनाले के हुन सक्छन् जस्तै गाडीहरु भेहिकल्स भनौं कार मतलब भेहिकल्स ओके अर्को साइकलहरु साइकल कम्प्युटर पर्सनल कम्प्युटर हो ल्यापटप हैन प्रिन्टर हो विभिन्न यस्ता मेसिनरी चीजहरु मेसिनरी प्रोडक्टहरुलाई चाहिँ काउन्ट गर्दाखेरि चाहिँ नम्बर प्लस दाई भनिन्छ नम्बर प्लस दाई भनिन्छ भने क्वेशन गर्नु पर्यो भने चाहिँ क्वेशन गर्दाखेरि चाहिँ नान दाई भनेर क्वेशन गरिन्छ ठीक छ अनि एउटा गाडी भन्नु पर्यो भने इचिदाई हो जस्तै इचिदाई कुरेमा हो अर्को जिटेङ स्यागा निदाई हैन साइकल दुईवटा अब 10 वटा कम्प्युटर हुनु पर्ने नोतो पासकोङ और पासकोङगा जिउदाई आरिमास हैन जिउदाई पासकोङगा आरिमास विभिन्न तरिकाले हामीले यसलाई एक्सप्रेस गर्न सक्छौं अब हामी पाँचौं नम्बरमा थियौं जस्तो लाग्छ नम्बर मिस्टेक माफ पाउँला पाँचौं नम्बरमा समयलाई काउन्ट गर्ने विधिमा जाउँ समयको भित्रमा ए गरेर लान्छु एउटा सबैभन्दा ठूलो वर्ष त्यसपछि मन्थ हैन इयर्स मन्थ्स त्यसपछि वीक्स डेज त्यसपछि आवर्स हैन मिनेट्स को बारेमा काउन्ट गर्ने मिथ्यहरु पढ्छौं ठीक छ अब जाउँ ए इयर यसलाई निङखाङ भन्छौं निङखाङ
1 वर्ष 2 वर्ष जस्तै इची लोके इची नेङखाङ भन्नु पर्यो भने यो इची नेङखाङ नम्बर प्लस नेङखाङ भयो बीमा मन्थ्समा काउन्ट गर्दाखेरि यसलाई डट खागेत्सु जस्तै 1 महिनालाई 1 खागेत्सु भन्छ भने इक्खागेत्सु निखागेत्सु भने भन्छौँ सरी यसको क्वेशन गर्दाखेरि चाहिँ यसको क्वेशन वाला लेखौँ क्वेशन गर्दाखेरि चाहिँ नान्नेङखाङ भन्ने प्याटर्न हुन्छ ओके इचिनेङखाङ निनेङखाङ नान्नेङखाङ कति वर्ष भन्ने हुन्छ भने यसमा क्वेशन गर्दाखेरि नाङखागेत्सु भन्ने प्याटर्न हुन्छ ओके सीमा जाउँ हाम्रो विक पछाडि सरी मन्थ पछाडि अब विकमा जाउँ यसमा डट स्युखाङ जस्तै इचिस्युखाङ नभनिकन निस्युखाङ भन्छौँ निस्युखाङ भन्छौँ भने यसलाई क्वेसन गर्ने बेलामा नान स्युखाङ भन्ने प्याटर्न हुन्छ ओके अर्को जाउँ डीमा हाम्रो डेज भन्नु पर्यो भने डट निची भन्छौँ जस्तै इची निची मैले अहिले खान्जीको प्रयोग गरिरहेको छु होइन खान्जीको प्रयोग किन नगरेको भन्दाखेरि तपाईहरुलाई खान्जी नेपालको कन्टेक्स्टमा खान्जी लास्ट आवरमा गएर पढाउने पनि इन्स्टिट्युटहरु पनि छन् भने जस्तै सुरुदेखि नै खान्जी पढेरको पनि हुन्छ खान्जी लेख्दाखेरिको केसमा कतिपय स्टुडेन्टहरुले नबुझ्ने भएको कारणले गर्दाखेरि मैले हिरागानालाई नै प्राथमिकता दिइरहेको छु त्यसको लागि माफ होला ओके जस्तै इचिनिची निनिची भनेर काउन्ट हुन्छ अनि यसमा क्वेशन गर्दाखेरि obviously यहाँको जस्तै गरी नानिची ठीक छ अर्को उसमा वीक पछाडी सरी आवर्समा जाउँ आवर्स जस्तै यसलाई चाहिँ डट जिखाङ भन्छौं डट जिखाङ जस्तै इची जिखाङ नि जिखाङ जस्तै 3 घण्टा सान जिखाङ 3 घण्टा हैन 10 घण्टालाई जु जिखाङ यस्ता क्वेशनले भन्छ भने क्वेशन गर्नु पर्यो भने सबैमा सेम छ नान्जी खाङ भन्छौं लास्टमा चाहिँ मिनेट छ मिनेट चाहिँ डट फुङ हैन जस्तै 10 मिनेट 1 मिनेट 2 मिनेट 3 मिनेट गर्दाखेरि नम्बर प्लस फुङ भन्नु पर्यो भने जस्तै अब यसमा चाहिँ घडी समयलाई पढ्दाखेरिको केसमा लेसन 4 मा पनि पढेको थियो समय पढेको केसमा चाहिँ नम्बर प्लस फुङ पुङ लगाउने मेथडहरु छ यसमा पनि सेम त्यही रुललाई फलो हुन्छ जस्तै इचिपुङ यसलाई इपुङ भन्छौं यसलाई चाहिँ जस्तै निफुङ सामफुङ हैन यसरी प्याटर्नहरु चेन्ज हुन्छ यी भयो पिरियड अफ टाइम्सलाई काउन्ट गर्ने मेथड ठीक छ अब अर्को पढौं यसमा दुईटा छ खाई भन्छ यसलाई चाहिँ डट खाई भन्ने हुन्छ एउटा फ्लोर काउन्टिङमा पनि लागु हुन्छ भने एउटा टाइम्स पटक काउन्टिङमा पनि सेम प्रोनाउन्सिएसनको लाग्छ तर खान्जी फरक हुन्छ फ्लोर काउन्टिङको खान्जी भन्दा पनि पटकको काउन्टिङको खान्जी अलिकति सजिलो सम्झनलाई सजिलो हुने भएको कारणले गर्दा म यसमा चाहिँ यसको फोकस गरेर भन्छु ताकि यतापट्टिकोमा सजिलोसँग आओस् पटक भनेको चाहिँ पहिला टाइम्समा जाउँ चोटी हैन एक चोटी दुई चोटी जस्तै एउटा हामीले लेट्स से एउटा पटकको खान्जीमा यो मुख हो भने मुखलाई आ गर्दाखेरिको अवस्थाको स्टेटलाई जनाउँदाखेरि हो मुखको आ गर्दाको स्टेटलाई जनाउँदाखेरि
यसको वरिपरि भएको यो एरियालाई रिप्रेजेन्ट गर्दाखेरिको क्रममा मुखको खान्जी यसरी बनाएको हुन्छ। यसलाई सानो एउटा गोलो सतह एउटा ठिक्क ओगटेर राखिरहेको सतहलाई यसरी ओगट्छ भने सम्झिँदा पनि हुन्छ। त्यसैगरी अब मैले यसमा पटकको खान्जी किन मुखसँग जोड्यो भन्नुहुन्छ भने मुखसँग नजोडिकन यसको खान्जीसँग रिलेटेड हुने भएको छ। लेट्स से यो एउटा पृथ्वी हो, पृथ्वीलाई यही पटक भनेर सम्झिने हो भने ओके, पृथ्वीलाई यो पटक सम्झिने हो भने पृथ्वीलाई हाम्रो चन्द्रमाले यहाँदेखि रोटेट गर्नको लागि लगाउने छ नि, यो जुन आउटर सर्कल छ एक्सिस छ, यसलाई चाहिँ जुन यो एक्सिस छ यहाँदेखि स्टार्ट भएर यही बिन्दुमा आएर सकाउनको लागि लाग्ने समयलाई पटक भनेको नि हैन, जुन यो पटक भनेको छ। यसलाई चाहिँ अब यस्तै गरी आउटलाइन ड्र गर्दाखेरि चाहिँ बनिने खान्जीको स्वरूप चाहिँ यो, ठीक छ। यो चाहिँ पटकको खान्जीमा प्रयोग हुन्छ। ओके, पटकको खान्जीमा प्रयोग हुने भएको र यसलाई खाई भन्छ, खाई, ठीक छ, खाई भनिन्छ। अब अर्को फ्लोरको खान्जी चाहिँ अलिकति कम्प्लेक्स हुने भएको र त्यसमा भन्दा नि यस्ता सजिलो छ, यतातिर ध्यान दिँदा बेटर होला। र खाई काउन्ट गर्दाखेरि, फ्लोर काउन्टिङ गर्दाखेरि यसमा पनि नम्बर प्लस खाई त भनिन्छ हैन, एक खाई, नि खाई, साङ खाई पनि भनिन्छ, नम्बर प्लस खाई। जस्तै 1F 2F भन्नु पर्यो नि, एक खाई हैन, नि खाई, यस्ता कुराहरू भनिन्छ नि। यसलाई क्वेसन गर्दाखेरि भने नाङ गाई भनिन्छ, ठीक छ। तर यो पटकको काउन्ट गर्ने बेलामा यसमा नम्बर प्लस खाई नै लगाइन्छ। जस्तै यसमा एक पटक भन्नु, अब यसको खान्जीमा हालिहेरौँ, एक पटक भन्नु पर्यो भने एक खाई, नि खाई, साङ खाई, चोटी पनि भनिन्छ यसलाई ल, एक चोटी, दुई चोटी भने जस्तो ओके भनेर यसरी खाईको प्रयोग गरेर हामीले काउन्टिङ मेथडलाई लेसन 11 मा यतिकै सकाउँछौँ। लेसन 11 मा पढ्नुपर्ने कुराहरू यति नै हो। यी बाहेकका अरू काउन्टिङ मेथडहरूको बारेमा थाहा पाउन मन छ भने कमेन्टमा आफूलाई थाहा पाउन मन लागेका कुराहरू लेख्न नबिर्सिनु होला। यो लेसन 11 पढाएको बुझ्नु भएको छ भने लाइक गर्न पनि नबिर्सिनु होला। यस्तै किसिमका भिडियोहरूको नोटिफिकेसन पाउनको लागि सब्स्क्राइब गर्ने क्रममा भिडियो बेलमा क्लिक गर्न पनि नबिर्सिनु होला। हरियत जय माता।